प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, यस अर्जुनधारा नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, नेतागण र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, हामी सबैलाई थाहा छ कि अहिले विश्व नै कोभिड-19 को महामारीमा छ र त्यस महामारीबाट हामी लगातार सङ्घर्ष गर्दै अगाडि बढिराखेका छौँ। नेपालमा नेपाल सरकारले 4 महिना लामो लकडाउन जारी गरेर त्यसको अन्त्य भए सँगसँगै कोरोनाको सङ्क्रमणहरू थप बढेको छ। लकडाउनको अन्त्य पूर्ण नियन्त्रणमा आएर, सङ्क्रमण पूर्ण रूपमा नियन्त्रणमा आएर अन्त्य भएको थिएन। हामीले 4 महिना लामो लकडाउनको अवधिलाई पार गर्दै गर्दा हामीले अनुभव गरेका कुराहरूलाई ध्यानमा राखेर हाम्रा सम्पूर्ण पहल र प्रयासहरूलाई समेत, अभ्यासहरूलाई समेत ध्यानमा राखेर हाम्रो सामाजिक जीवनलाई, हाम्रो मुलुकको अर्थतन्त्रलाई सुचारू गर्नको निम्ति र दिनदैनिक जनताहरूको जीवनलाई एउटा नियमित बनाउनको निम्ति लकडाउनको अन्त्य भएको घोषणा गरिएको थियो। त्यसपश्चात सङ्क्रमण 81 बढेर गएको छ मुलुकव्यापी रूपमा र यस प्रदेशमा पनि सङ्क्रमण बढेर गएको छ। हामी यस प्रदेशमा सुरुदेखि नै असाध्य नै सचेत भएर हामीले आवश्यक पूर्व तयारीका कामहरू हामीले गरेका थियौँ। कोभिड अस्पताल निर्माणका साथमा हामीले परीक्षण प्रबन्धको निम्ति, सुरक्षा प्रबन्धको निम्ति र नागरिकहरूको स्वास्थ्य सुरक्षाको निम्ति हामीले चरणबद्ध रूपमा कार्ययोजनाहरू तर्जुमा गरेर कोरोना भाइरसको रोकथाममा, त्यसको उपचारमा, त्यसको नियन्त्रणमा हामी जुटेका थियौँ। धेरै हदसम्म हामी यस प्रदेशमा प्रदेशवासीहरूलाई सङ्क्रमणबाट जोगाउनको निम्ति हामी सफल भएका थियौँ। नाकाहरूलाई हामीले सुरुबाटै हामीले टाइट गर्ने काम गरेका थियौँ। सुरक्षा फोर्सलाई हामीले सीमा क्षेत्रमा केन्द्रित गरेका थियौँ। हामीले आधिकारिक रूपमा प्रवेश बिन्दुहरू हामीले तय गरेका थियौँ। ती प्रवेश बिन्दुहरूमा हामीले होल्डिङ सेन्टरहरू निर्माण गर्ने काम गरेका थियौँ। त्यसपश्चात हामीले क्वारेन्टाइनमा राख्ने प्रबन्ध गरेका थियौँ। त्यसपछि हामीले परीक्षण गर्ने प्रबन्ध हामीले मिलाएका थियौँ। त्यस प्रकार हामीले कोरोना भाइरसलाई समुदायमा जानको निम्ति हामीले धेरै हदसम्म रोक्न हामी सफल भएका थियौँ। तर पछिल्लो समय समुदाय स्तरमा कोरोना भाइरस देखा परेको छ। यसले हामीलाई अलि बढी गम्भीर बनाएको छ। यद्यपि भर्खरै प्रदेश सीएमसीको बैठक बसेर हामीले केही महत्त्वपूर्ण निर्णयहरू हामीले लिएका छौँ। त्यो निर्णयहरूसँग सम्बन्धित भएर हामी कोरोना भाइरसलाई नियन्त्रण गर्न यति बेला जुटेका छौँ। 50,000 भन्दा बढीको हामीले PCR परीक्षण गर्ने काम हामीले गरिसकेका छौँ। हामीले थप आइसोलेसन केन्द्रहरूको निर्माण गर्ने हामीले निर्णय गरेका छौँ। हामीले आवश्यकता बमोजिम हामीले निजी अस्पतालहरूलाई, निजी क्षेत्रबाट सञ्चालनमा रहेका होटलहरूलाई समेत आइसोलेसन केन्द्रको रूपमा सञ्चालन गर्ने हामीले नीति लिएका छौँ, हामीले निर्णय गरेका छौँ। तदनुरूप सूचना प्रकाशित गर्ने काम आज मात्रै पनि सामाजिक विकास मन्त्रालयले गरिराखेको छ। यसरी हामी कोरोना भाइरस
को रोकथामको निम्ति, त्यसको उपचारको निम्ति, त्यसको नियन्त्रणको निम्ति असाध्यै नै सावधानीपूर्वक सबै क्षेत्र, सबै वर्ग, सबै तह र तबका जुट्नुपर्ने एउटा अवस्था बनेको छ। यो साझा एउटा दुश्मनको रूपमा यो भाइरस देखा परेको छ। यो कुनै वर्ग, कुनै क्षेत्र, कुनै समुदाय वा कुनै खास पक्षलाई मात्रै यो कोरोना भाइरसले आक्रमण गरे नभई यो सबैलाई नै यो भाइरसले आक्रमण गर्न सक्ने, सङ्क्रमण गर्न सक्ने भएको हुनाले हामी सबैले सावधानी अपनाउनु पर्ने एउटा अवस्था बनेको छ। त्यसैले सञ्चार माध्यममा क्रियाशील साथीहरू जसले सुरुदेखि नै यस भाइरसको नियन्त्रणको निम्ति, उपचारको निम्ति यहाँहरूको आफ्नो ठाउँबाट पनि यहाँहरूले धेरै ठुलो योगदानहरू गर्दै आउनुभएको छ। अहिले सञ्चारकर्मी साथीहरूलाई पनि यो सङ्क्रमण देखा परेको छ। अहिले उपचारको प्रबन्धहरू प्रदेश सरकारले गरिराखेको छ। त्यसैले हामी सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा सहकार्य गरेर, समन्वय गरेर हामी काम गरिराखेका छौँ। यो तीनटा तहको समन्वय र सबैको साझा एउटा प्रतिबद्धताबाट, साझा सक्रियताबाट र सबैको एउटा सावधानीबाट मात्रै यो कोरोना भाइरसलाई पराजित गर्न सकिनेछ। यस प्रकार यो कोरोना भाइरसकै एउटा महामारीको बिचमा आज यस नगरपालिकामा हामीहरू आइपुगेका छौँ। केही संक्षिप्त खाले एउटा कार्यक्रमहरूको तय भएको छ। अग्रणी नगर प्रमुखले बताइसक्नु भएको छ। हामीले एकातिर सामाजिक दूरी कायम गर्नुपर्नेछ, अन्य प्रकारका सावधानीहरू सहित हामीले निर्धारित कार्यक्रमहरूमा हामीले भाग लिनुपर्नेछ। यसर्थ म नगर प्रमुखज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा हार्दिक स्वागत उहाँले गर्नुभएको छ र हामी उहाँले तय गर्नुभएको कार्यक्रमहरूमा आज सहभागी हुनेछौँ। र अन्य अब राष्ट्रिय राजनीतिको बारेमा पनि सायद केही चासोहरू हुन सक्दछ सञ्चारकर्मी साथीहरूको। अब राष्ट्रिय राजनीतिमा त्यसमा पनि नेकपाभित्रको एउटा विवादको बारेमा अहिले सबैको एउटा चासो छ। नेकपाभित्र एउटा असामान्य खालको एउटा अवस्था सिर्जना भएको छ। तथापि ती समस्यालाई समाधान गर्नको निम्ति नेकपाका शीर्ष नेताहरू गम्भीर ढङ्गले अहिले छलफलमा, एउटा चिन्तनमा, एउटा परामर्शमा उहाँहरू हुनुहुन्छ। हाम्रो विश्वास छ कि हाम्रो लगातारको हाम्रो पहल छ, हाम्रो खबरदारी छ कि नेकपा आज जुन एउटा उचाइमा राष्ट्रिय राजनीतिमा एउटा नेपाली जनताहरूको एउटा म्यान्डेट लिएर आज मुलुकको शासन सत्ता आज नेकपाले सञ्चालन गरिराखेको छ। नेपाली जनताहरूको चाहनालाई, भावनालाई मूर्त रूप दिनको निम्ति आज यो मुलुकमा नेकपा बनेको हो। हिजो निर्वाचनमा गठबन्धन त्यस कारणले बनेको हो। मुलुकले स्थिरता चाहेको थियो, मुलुकले शान्ति चाहेको थियो, मुलुकले सुशासन चाहेको थियो, मुलुकले विकास र समृद्धि चाहेको थियो। त्यही मुलुकको स्थायित्वको निम्ति, मुलुकलाई स्थायी एउटा शान्तिको बाटोबाट, स्थायित्वको बाटोबाट, सुशासनको बाटोबाट विकास र समृद्धि एउटा पस्कने ऐतिहासिक एउटा जिम्मेदारी लिनको निम्ति नै जनताहरूको बिचमा एउटा खुल्ला आह्वान गरेर त्यति बेला दुईटा ठुला कम्युनिस्ट पार्टीहरू गठबन्धनमा आबद्ध भएका थिए र दुईटा गठबन्धन दलहरूको अपिलिङबाट नै 2/3 हाराहारीमा जनताहरूको अभिमत प्राप्त गरेर आज तीनटै तहमा नेकपाले अधिकांश मतलब चाहिँ सरकारहरूको नेतृत्व चाहिँ गरिराखेको छ। 6वटा प्रदेशमा, केन्द्रमा र अधिकांश स्थानीय पालिकाहरूमा नेकपाले आज नेतृत्व चाहिँ गरिराखेको छ। गठबन्धन पश्चात नेकपामा रूपान्तरण भएको चाहिँ एउटा जगमा नेकपाले आफ्नो एकता प्रक्रियालाई, एकीकरण प्रक्रियालाई, सङ्गठनात्मक रूपमा चाहिँ समायोजन प्रक्रियालाई अगाडि बढाउँदै जाने क्रममा लगभग चाहिँ नेकपाको आफ्नो सङ्गठनात्मक चाहिँ समायोजनको कामले अन्तिम रूप लिँदै गर्दाको अवस्थामा केही समस्याहरू उत्पन्न भएका छन्। हामी सबैलाई थाहा छ, यहाँहरू सबैलाई थाहा छ, आम दाजुभाइ दिदीबहिनीलाई थाहा छ कि नेकपा बनिसके पश्चात नेकपाको विधानले 2टा अध्यक्षको व्यवस्था गरेको छ। 2टा अध्यक्षको व्यवस्था गरेको छ र 2टा अध्यक्षहरूको सहमतिबाट, 2टा अध्यक्षहरूको हस्ताक्षरबाट महाधिवेशनसम्म जाने र एकता प्रक्रियालाई अन्तिम रूप दिने र महाधिवेशन समेत सहमतिका आधारमा सम्पन्न गर्ने एउटा मूल स्पिरिटका साथमा नेकपा बनेको छ, नेकपा अगाडि बढिराखेको छ। आज 2जना अध्यक्षहरूको बिचमा बलियो एउटा समझदारीको आवश्यकता छ,
बलियो एउटा विश्वासको आवश्यकता छ र बलियो एउटा सहकार्यको आवश्यकता छ। त्यो जगबाट नै यो अहिलेको नेकपाको एकता प्रक्रियालाई उहाँहरूले पुरा गर्नुपर्छ। दुईजना अध्यक्षहरूको दायित्व बनेको चाहिँ महाधिवेशनसम्म यो पार्टीलाई सहमतिबाट अगाडि बढाउने, समझदारीबाट अगाडि बढाउने, सरकार ठिक ढङ्गले सञ्चालन गर्ने, पार्टीलाई ठिक ढङ्गले सञ्चालन गर्ने, यस प्रकारको ऐतिहासिक एउटा दायित्व काँधमा बोकेर दुईजना अध्यक्षहरू क्रियाशील हुनुहुन्छ। केही असमझदारीहरू, केही समस्याहरू उत्पन्न भएका छन्, त्यसलाई अस्वाभाविक मान्न सकिन्न। यति विशाल पार्टीभित्र केही समस्याहरू उत्पन्न हुनुलाई धेरै मतलब चाहिँ अन्य हिसाबबाट हामीले बुझ्नुहुन्न। त्यसैले नेकपाभित्र उत्पन्न भएको जुन समस्याको समाधान हुन्छ, एकता यो टुट्दैन, यो विभाजनतर्फ जाँदैन। छिट्टै नै महाधिवेशनको आयोजना गरेर महाधिवेशनबाट हामीले नीतिको निरूपण गर्नुपर्नेछ, कार्यक्रमको निरूपण गर्नुपर्नेछ, विचारको निरूपण गर्नुपर्नेछ, सङ्गठनात्मक विधि विधानको निरूपण गर्नुपर्नेछ र त्यस पश्चात एउटा नयाँ नेतृत्वको चाहिँ निर्माण गर्नुपर्नेछ। यसले विचारको सिद्धान्तको एउटा टुङ्गो लगाउने र नयाँ एउटा नेतृत्व निर्माण गरेर मात्रै दुईजना अध्यक्षहरूको दायित्व चाहिँ पुरा हुन्छ। त्यसैले यो जहाजलाई बिचमा दुर्घटनामा पुर्याउने कुनै पनि छुट दुई अध्यक्षमध्ये कुनै एकलाई त्यो छैन। त्यसैले दुई अध्यक्षहरू असाध्यै नै जिम्मेवार हुनुहुन्छ। उहाँले यो जहाजलाई ठिक ढङ्गले अवतरण गर्नुहुनेछ र हामी महाधिवेशनमा पुगेर महाधिवेशन सकेसम्म छिट्टै गर्ने हिसाबले हामीले अब अगाडि बढ्नु पर्दछ। चैत्रमा महाधिवेशन गर्ने टुङ्गो केन्द्रीय कमिटीले गरिसकेको छ। केन्द्रीय कमिटीको बैठक बसेर सरकारको कामको मूल्याङ्कन गरेको छ, समीक्षा गरेको छ र समग्रमा एउटा चाहिँ देशव्यापी रूपमा चाहिँ अभियान सञ्चालन निर्णय गरिसकेको छ। तर हामीहरू कोभिड-19 को एउटा चाहिँ प्रभावमा, त्यसको महामारीमा परेको हुनाले त्यो अभियान अवरुद्ध भयो। त्यही अवरुद्ध भएको एउटा चाहिँ अवस्थामा उत्पन्न भएका केही समस्याहरू आज बाहिर प्रकट भएका छन्। यी समस्याहरूको समाधान विधिसम्म ढङ्गले नेकपाले गर्छ, त्यो सचिवालयले गर्छ, त्यो स्थायी कमिटीले गर्छ, आवश्यकता अनुसार केन्द्रीय कमिटीको बैठक बस्छ र त्यस तहबाट चाहिँ नेकपाभित्र उत्पन्न भएको समस्याको चाहिँ समाधान हुन्छ। हामी त्यो समाधान चाहिँ गर्छौँ। यस प्रकार चाहिँ अहिले उत्पन्न भएको चाहिँ समस्याका बारेमा धेरै चिन्तित नबन्नको निम्ति म सबैलाई चाहिँ आग्रह पनि गर्न चाहन्छु र हामीहरू एकदमै एउटा चाहिँ ऐतिहासिक एउटा घडीबाट, समयबाट हामीहरू गुजिरहेका छौँ। त्यो घडी र बिन्दु भनेको चाहिँ, समय भनेको चाहिँ पहिलो पटक देशलाई हामीले सङ्घीय प्रणालीमा हामीले लगेका छौँ। यो प्रणालीको एउटा अभ्यासका मार्फत हामीले विकास पस्काउनु छ, समृद्धिका प्रतिफलहरू पस्काउनु छ र सङ्घीयतालाई हामीले संस्थागत गर्नु छ र एउटा नयाँ नेपाल हामीले चाहिँ निर्माण गर्नु छ, आधुनिक नेपाल एउटा निर्माण गर्नु छ र यो मुलुक एउटा बेग्लै एउटा चाहिँ उचाइबाट, गतिबाट अगाडि बढिराखेको छ। राष्ट्रियताको सवालमा, देशको स्वाधीनता र स्वाभिमानको चाहिँ सवालमा देश आज एक ढिक्का छ। नेपालको नक्सा परिवर्तन गर्ने कुरामा, आफ्नो भूमि, आफ्नो मतलब चाहिँ माटो फिर्ता गर्ने कुरामा आज राष्ट्र एक ढिक्का चाहिँ बनेको छ। प्रतिनिधि सभामा, राष्ट्रिय सभामा सम्पूर्ण मतलब राजनीतिक दलहरू, सम्पूर्ण मान्य सदस्यहरू एक ठाउँमा उभिएर आज जुन प्रकारले चाहिँ नेपालको माटोको बारेमा, नेपालको भूमिको बारेमा र हाम्रो मुलुकको चाहिँ सही वास्तविक एउटा नक्साको बारेमा जुन प्रकारले संविधान संशोधन गर्ने एउटा मामिलामा एक ठाउँमा मुलुक चाहिँ उभिएको छ, यो असाध्यै नै ऐतिहासिक, असाध्यै नै एउटा ठुलो नेपालको निम्ति एउटा ठुलो एउटा चाहिँ गौरवपूर्ण चाहिँ अवस्था हो। अब हामीले संविधान बमोजिम अब हामीले व्यवहारमै हामीले चाहिँ एउटा हाम्रो छिमेकी मुलुकसँग हामीले कूटनैतिक ढङ्गबाट, अन्य ढङ्गबाट वार्ता गरेर, संवाद गरेर ऐतिहासिक तथ्यहरूको आधारमा हामीले हाम्रो मतलब भूमिहरूलाई, हाम्रो एउटा चाहिँ माटोहरूलाई हामीले फिर्ता लिने एउटा प्रक्रियामा हामीले अगाडि बढ्नुपर्छ र त्यसतर्फ चाहिँ सबै राजनीतिक दलहरूको ध्यान केन्द्रित हुनुपर्छ। नेकपाको सम्पूर्ण मतलब ध्यान केन्द्रित हुनुपर्छ ताकि अन्य खालका चाहिँ विषयहरूमा चाहिँ आफूहरूलाई अल्मलाएर, खुम्चाएर बस्नुहुन्न। त्यसैले चाहिँ त्यसतर्फ नै आगामी दिनहरूमा मुलुकको चाहिँ ध्यान जानेछ, सबै राजनीतिक दलहरूको नेताहरूको ध्यान जानेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। मैले यति कुरा राखेँ। केही जिज्ञासाहरू हुँदा छोटोमा। सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ। झापामा एउटा ल्याब सञ्चालनमा आएको अस्पतालको, अर्को ल्याब जनअभियानबाट स्थापित भएको, यहाँ पनि अवगत नै हुन्छ।
विभागीय मन्त्रालयले स्वीकृति दिने चरणमा छ, जनताको क्वेसन छ, कहिलेदेखि स्वीकृति दिएर आएको छ? अब मेची अस्पतालमा प्रदेश सरकारले ल्याब सञ्चालन गर्नको निम्ति एउटा आधुनिक एउटा मेसिन चाहिँ पठाउने काम गरिसकेको छ। सायद त्यो सञ्चालनको चाहिँ अब लगभग चाहिँ बिन्दुमा पुगिसकेको छ। अब अर्को निजी तहमा चाहिँ पनि एउटा ल्याब सञ्चालन गर्ने एउटा अभियान सञ्चालन गर्नु हो, त्यो राम्रो कुरा हो। त्यो सञ्चालन ल्याउनको निम्ति अनुमति लिने एउटा प्रक्रियामा छ। त्यसका बारेमा हाम्रो पनि गम्भीर ध्यान आकर्षण भएको छ। हिजो मात्रै स्वास्थ्य मन्त्रीसँग मैले आफैले पनि कुरा गरेको छु। त्यसैले त्यो अनुमति प्राप्त गरेर त्यसलाई पनि सञ्चालनमा ल्याउने र प्रदेशले चाहिँ आफ्नो ल्याबहरूलाई अब त्यसको क्षमता बढाउने काममा हामी अगाडि बढिराखेका छौँ। हामीले किनभने यो PCR परीक्षणको दायरा हामीले एकातिर हामीले चाहिँ बढाउनु छ, अर्कोतिर PCR को स्वाब कलेक्सन गरिसकेपछि त्यसको रिपोर्ट छिट्टो मतलब चाहिँ दिनुपर्ने चाहिँ अवस्था छ। आज स्वाब कलेक्सन एकातिर बढी भइराखेको छ, अर्कोतिर मतलब चाहिँ परीक्षण चाहिँ एकदम कम मात्रामा भएर चाहिँ रिपोर्ट लामो समयसम्म कुर्नुपर्ने खालको चाहिँ अवस्था छ। यो अवस्थालाई अन्त्य गर्नको निम्ति हामीले आवश्यक निर्णयहरू हामीले गरेका छौँ र सम्बन्धित मतलब चाहिँ टेक्निकल टिमहरूलाई हामीले चाहिँ निर्देशन गर्ने काम पनि गरेका छौँ। त्यसो हुनाले चाहिँ अब ल्याबहरूलाई हामीले अरू बढी मतलब अपग्रेडिङ गर्ने त्यसको क्षमता बढाउने चाहिँ कुरामा हामी चाहिँ अग्रसर चाहिँ भइसकेका छौँ। एउटा कोरोनातिर चाहिँ ध्यान आकर्षण भयो, संसार त्यतितिर गयो, तर अहिले हेऱ्यौँ भने समाचारहरू चाहिँ अब बेतमनमै पनि 2 जना मान्छेहरू उपचार नपाएर मरे। अब यस्तो बेलामा चाहिँ सरकार चाहिँ मान्छे बचाउने भनेर लागिराखेको छ, तर कोरोनादेखि बाहेकका मान्छेहरू पनि उपचार नपाएर मर्न थाले। अब यसको लागि चाहिँ कि सरकारले कसरी चाहिँ अरू रोगबाट चाहिँ मान्छे बचाउने भन्ने त कसरी ध्यान? एकदमै सिरियस कुरा हो यो। कोभिड र नन कोभिड बिमारीहरूलाई कुन कुन ठाउँमा उपचार गराउने हो भन्ने कुराको यकिन हामीले तत्काल गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले छलफल हामीले चाहिँ गरेका छौँ 2-3 दिन अगाडि। अब केही दिन पछाडि 2 दिन अगाडि मात्र मैले चाहिँ स्टेक होल्डरहरूसँग मैले भर्चुअल मिटिङ मैले गरेको छु। त्यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरू, मेयर साहबहरू, त्यसपछि स्वास्थ्य विज्ञहरूलाई सामेल गरिएको थियो। त्यहाँबाट पनि मैले थुप्रै फिडब्याकहरू मैले चाहिँ प्राप्त गरेको छु। त्यो फिडब्याक चाहिँ अन्तर्गत यो कुरा पनि मुख्य रूपमा चाहिँ आएको छ। यो हाम्रो चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ विषयभित्र पर्छ, ताकि कोभिड भनेर हामी कोभिडमा सम्पूर्ण रूपमा चाहिँ हाम्रो ध्यान केन्द्रित भइरहँदाखेरि चाहिँ नन कोभिडहरूले उपचार नपाउने, नन कोभिड बिमारीहरू चाहिँले अकालमा मतलब चाहिँ मृत्युवरण गर्नुपर्ने खालको चाहिँ अवस्था देखा परेको छ। यसको तत्काल मतलब चाहिँ व्यवस्थापन गर्नको निम्ति चाहिँ कोभिडको उपचार गर्ने अस्पतालहरू कुन कुन हुन्, त्यहाँ अनिवार्य मतलब कोभिडसँग सङ्क्रमितहरूको उपचार गर्ने प्रबन्ध गर्ने, नन कोभिड बिमारीहरूलाई उपचार गर्ने अस्पतालहरू कुन कुन हुन् भनेर तोकेर अनिवार्य रूपमा त्यहाँ उपचार मतलब चाहिँ नपाउने र सबैतिर घुमाइरहनु पर्ने र अनि त्यसपछि बिचमा चाहिँ ज्यान जाने खालको चाहिँ अवस्थाको अन्त्य गर्नको निम्ति चाहिँ तत्कालै हामी ती अस्पतालहरू हामी तोक्छौँ र त्यसपछि कोभिड र नन कोभिड चाहिँ बिमारीहरूलाई हामी व्यवस्थित ढङ्गबाट चाहिँ उपचार गर्छौँ।